नमस्कार, कैलाश विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय यता कर्मचारी भएर अझ सामाजिक क्षेत्रका कुरा, गीत सङ्गीतका कुरा, साहित्यका कुरामा आबद्ध धेरै व्यक्तित्व हुनुहुन्छ। समाजलाई नजिकबाट नियालिरहेका अझ समाजभित्रका विकृति विसङ्गतिहरू कस्ता छन्, के छन्, तिनीहरूको निराकरण निर्मूल कसरी पार्न सकिन्छ भनेर लागेका व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ। पछिल्लो समय राजनीतिमा पनि विभिन्न किसिमको विकृतिहरू फैलावट भइरहेका बेला अझ समाजलाई कसरी उत्तरदायी बनाउने, समाजलाई अग्रपङ्क्तिमा कसरी लैजान सकिन्छ भन्ने हेतुले लागिपरेका स्रष्टाहरूसँग हामी कुराकानी गर्दैछौँ। आजको बसाइमा हुनुहुन्छ कल्पना नेपाल आचार्य। उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा मानव अधिकार अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। विशेष गरी अपाङ्गता र ज्येष्ठ नागरिकको फोकल पर्सन पनि हुनुहुन्छ उहाँ। यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। पछिल्लो समय हामीले धेरै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। आज हामी यहाँ विशेष गरी साहित्य सिर्जनातिर गीत सङ्गीततर्फ आबद्ध भएको नाताले पनि र अलिकति मानव अधिकारका कुराहरू पनि गर्छौँ। यहाँ राष्ट्रिय मानव अधिकार आयोगमा कार्यरत रहँदा र मानव अधिकार अधिकृतको रूपमा हुँदाखेरि समाजमा अथवा नेपालको मानव अधिकारको अवस्था कस्तो पाउनु भएको छ? म मानव अधिकारमा रहँदा अथवा मैले यो देख्दा, यहाँका विभिन्न गतिविधिहरू देख्दा, जुन मानव अधिकार उल्लङ्घनका घटनाहरू, जस्तै विभेदका कुराहरू, अझै पनि हाम्रो जातीय विभेदको कुरा भइरहन्छ। जुन कानुन आएको छ, जुन अन्तर्राष्ट्रिय सन्धि सडको हामी पक्ष राष्ट्र भएका छौँ, अझै पनि हामी सिडको कुरा गर्छौँ, महिला सम्बन्धी हाम्रो महासन्धि छ सिड, तर पनि अझै पनि हाम्रा दूरदराजका आमाहरू जो खान्न पाएको छैन, राम्रोसित लाउन पाएको छैन, उसको बेसिक निड नै पुरा भएको छैन। जो जिङरिङ कपाल भइरहेको छ, एउटा फाटेको लुगा लाछ भने त्यही आमालाई बोक्सी भनेर मलमूत्र खुवाइन्छ। यहाँ त्यो परम्परा अझै छ। अझै पनि हाम्रो थाउ जुन एउटा होइन, त्यो छाउलाई निमिट्यान्न पार्न सकिएको छैन। अझै पनि हाम्रा घर बाहिर, घरभित्र अथवा हाम्रो समाज वरिपरि हाम्रा बालबालिकाहरू, आमाहरू, हाम्रा दिदी भाउजूहरू निर्धक्कसँग हिँड्न पाउनु भएको छैन। गाउँमा निर्धक्क मेलापात गर्न अझै हाम्रा आमा भाउजूहरू पाउनु भएको छैन। दिनदाढै बलात्कारको शिकार हुनु परेको छ। यस्ता घटनाहरू र सबै उहरूलाई हेर्दा, सिनारियो हेर्दै जाँदा, यी त प्रतिनिधिमूलक घटना भए, मानव अधिकार अवस्था त्यति सन्तोषजनक मलाई लाग्दैन। हिजोको त्यो मानव अधिकारको अवस्था हिजोको तुलनामा अब चेतनाको अभिवृद्धि भएको छ, कानुनहरू धेरै बनेका छन्। पहिला जस्तो गुम्सेर बस्नु पर्दैन, बाहिर त आउँछ तर जति हुनुपर्ने हो त्यो उल्लेखनीय मात्रामा चाहिँ मानव अधिकारको सम्मान संरक्षण चाहिँ हुन पाएको हुन सकेको छैन। किनभने दोषीहरू अझै पनि खुलेआम, पीडकहरू अझै पनि खुलेआम हिँडिरहेका हुन्छन्। जुन कानुनले पनि उनीहरूलाई कानुनी दायरामा ल्याएर कानुनी कारवाहीमासम्म लैजान पाउँदैन। अब विभिन्न ढाकचोपहरू, अब हरेक कुराको गन्ध मिसिन्छ यस्तोमा पनि, तपाईँहरूले देखिरहनु भएको छ। जुन हाम्रो सक्षम, स्वतन्त्र, निष्पक्ष न्यायालयहरूमाथि नै क्वेसन उठ्ने अवस्था आइरहेको छ। यो सबै हेर्दाखेरि र मानव अधिकार आएको जुन हाम्रो गएको 79-80 वार्षिक प्रतिवेदनमा, 80 जुन वार्षिक प्रतिवेदनमा 111 उजुरी छ, यो पनि यो अवस्थामा त्यो उजुरी पनि केही पनि होइन के होइन। त्यसले गर्दाखेरि त्यहाँसम्म उजुरीसम्म आउन सक्ने एउटा तह र तब्काको ग्रामीण भेगको जुन आवाजविनहरूको अझै आवाजलाई सुनिश्चित हुन नसकेको अवस्थामा चाहिँ एकदम सन्तोषजनक मानव अधिकार छ, मानव अधिकार भन्न चाहिँ सकिँदैन। हजुर, यहाँ मानव अधिकार आयोगमा कार्यरत, हजुर, तर हाम्रो यो ऐन कानुनहरू यतिका आए होइन, विधेयकहरू पनि पास भइरहेका छन्, ऐन कानुनहरू पनि बन्दैछन्, बनेका पनि छन्। बनेका ऐन कानुनहरूको कार्यान्वयन राम्रोसँग हुन सकेको छैन। निर्मला पन्त लगायतका कैयौँ चेलीबेटीहरू बलात्कृत भएन। यहाँसँग अन्तर्वार्ता गर्दै गर्दा एक हप्ता अगाडि दाङमा 11 बालिका र 75 वृद्धामा पनि बलात्कृत भइन् भन्ने समाचारहरू बाहिर आइरहँदा, यसले के जनाउँछ र मानव अधिकार आयोगले यसलाई कसरी सम्बोधन गर्छ? यसले चाहिँ के जनाउँछ? पक्कै पनि अझै पनि
यो जघन्य अपराधै हो यो बलात्कारहरू यी मानव अधिकार उल्लङ्घनको जघन्य अपराध जुन मानव अधिकारको विषयलाई हेर्दाखेरि एकदमै दुःख लाग्दो र काली लाग्दो अवस्था हो. मानव अधिकारको पनि आफ्नै म्यान्डेट छ. हेर्नु मानव अधिकार आयोग ऐन 66 अनि संवैधानिक कार्यादेश अनुसार यसले काम गर्ने हो. अब हामीले त के गर्ने, एउटा वाचडग संवैधानिक निकाय भएको हैसियतले गभर्मेन्टलाई चाहिँ एकाउन्टेबल बनाउने हो, उत्तरदायी बनाउनको लागि एउटा पहरेदारीको भूमिका, सचेतकको भूमिका निर्वाह गर्ने हो. अब अनुसन्धान पनि गर्छ, अनुगमन पनि गर्छ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर समन्वयन सहकार्यमा प्रवर्धन सम्बन्धी जनचेतनामूलक विभिन्न कार्यक्रम, गोष्ठी, सभा, सम्मेलनदेखि लिएर तालिमदेखि लिएर सबै गर्छ. अनि यो जुन हजुरले भनिरहेको घटनाहरूलाई पनि उसले अनुगमन गर्छ र विथ इभिडेन्स चाहिँ दोषीलाई कारवाही गर र पीडितलाई चाहिँ क्षतिपूर्ति देऊ भनेर सिफारिस नै गर्ने हो. यो चाहिँ हाम्रो अलरेडी भइरहन्छ किनभने हाम्रो मानव अधिकार आयोगको केन्द्रीय कार्यालय लगायत प्रदेश कार्यालय, प्रदेश शाखा कार्यालयहरू पनि छन्. त्यहाँ चाहिँ हाम्रो विभिन्न विषय हेर्ने थिमेटिक अफिसरहरू हुनुहुन्छ, जस्तै महिला सम्बन्धी, बालबालिका सम्बन्धी, म स्वयं अपाङ्गताको र ज्येष्ठ नागरिकको थिम हेर्छु, वातावरण लगायतका विविध विषयमा, मानव अधिकारका सम्पूर्ण विषयमा हेर्ने हाम्रो फोकल अफिसरहरू हुनुहुन्छ. उहाँहरूले आफ्नो घटनासित रिलेटेड, आफ्नो विषयसँग रिलेटेड जुनसुकै घटना होस्, जस्तै सोमोटो उजुरी पनि लिनुहुन्छ अथवा कतिपय चाहिँ उजुरी दर्ता गर्न आउनुहुन्छ, त्यही उजुरी को आधारमा चाहिँ अनुसन्धान गरेर, अनुगमन गरेर, इभिडेन्सहरू कलेक्ट गरेर अनि बसेर छलफल गरेर हामीले चाहिँ के गर्छौँ भने सिफारिस गर्ने गर्छौँ. त्यो म्यान्डेट त्यसमा त भइरहेको छ, नभएको छैन मात्रै अड्किन्छ जुन कानुन कार्यान्वयन गर्ने निकाय, जुन सिफारिसलाई कार्यान्वयन गर्ने तहमा गएर चाहिँ अड्किन्छ. यहाँहरूलाई थाहा नै छ, जब मानव अधिकार आयोगले गरेका सिफारिसहरू लगभग 15% मात्रै पूर्ण रूपमा कार्यान्वयनको अवस्थामा छ कि. यो हेरिरहँदाखेरि पनि सन्तोषजनक त छँदै छैन. ठुल्ठुला होटलहरूमा गोष्ठीहरू हुन्छन्, सभा समारोहहरू हुन्छन्, होइन, समाजमा समस्या त जिउका तिम रहन्छ. कार्यान्वयन गर्ने त्यो पाटो अलि फरक ढङ्गको छ, कार्यान्वयन भएको छैन. यहाँले पनि भन्नुभयो, अदालतमा समेत प्रश्न चिन्ह उठिसकेको छ, नउठ्नुपर्ने हो. न्यायालय त स्वतन्त्र हुनुपर्ने, होइन, न्यायालयले नै मानव अधिकार हनन गरेको छ भन्ने आशंकाका ती गुनासाहरू पनि त आउँछन् नि. यसलाई के भन्नु, जुन स्वतन्त्र र निष्पक्ष रूपमा एउटा न्यायालय हुनुपर्ने हो, कता कता यो सिनारी हेर्दाखेरि साँच्चै पीडितले चाहिँ न्याय नपाएको कि जस्तो चाहिँ हुन्छ अनुभूति, होइन. न्यायाधीशका श्रीमतीहरू, प्रधान न्यायाधीशका श्रीमतीहरू त्यही अदालतको अगाडि सेतो कपडा लगाएर न्यायको भिख माग्छन्, यो दुर्भाग्य होइन. अब त्यसलाई त अब विथ इभिडेन्स गहिराईमा पुगेर कतिपय कुराहरू लाई चाहिँ सूक्ष्म रूपमा अध्ययन, अवलोकन, अनुसन्धान गरेर तथ्यका आधारमा प्रस्तुत हुनुपर्छ. यी सिनारी हेर्दाखेरि पक्कै पनि जुन सन्तोषजनक अवस्था चाहिँ होइन यो. हजुर, जुन सक्षम र सबल निष्पक्ष चाहिँ न्यायालय हुनुपर्ने हो, तर त्यसले आफ्नो चाहिँ त्यही किसिमको ऊ चाहिँ देखाउन नसकिरहेको भान चाहिँ हुन्छ. हजुर, यो कार्यान्वयन किन हुन सक्दैन त? कार्यान्वयन हुन नसक्ने त धेरै कारणहरू छ. एउटा छ, अब कस्तो हुन्छ भने नातावाद, कृपावाद, हरेक कुरामा के संरक्षण गर्ने के, जस्तै राजनीतिक हस्तक्षेप माथिल्लो लेभलले नै, होइन, कार्यान्वयन नगर्न गर्न नदिने, विभिन्न अवरोधहरू सिर्जना गर्ने र जुन सम्बन्धित सरकारवाला निकाय हो, सङ्घ संस्था हो, जिम्मेवार व्यक्ति हो, ऊ पनि स्वयं आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्न नसक्ने, विभिन्न विभिन्न किसिमका अवरोधहरू सिर्जना गर्ने, जस्तै एउटा समाजले पनि त्यो कार्यान्वयन गर्नको लागि उत्तिकै भूमिका खेल्न सक्छ के, पहरेदारीको रूपमा, जस्तै खोज मिडियाले पनि उत्तिकै भूमिका खेल्न सक्छ के, जस्तै मानव अधिकार आएका सिफारिस कार्यान्वयन हुँदैनन् भन्नेमा त खोज मिडियाले पनि सपोर्ट गर्नु पर्यो कि, आउनु पर्यो, मिडिया पनि यस्तो हुनु पर्यो, समाज पनि आउनु पर्यो, नागरिक समाज, जुन जुन नागरिक समाज एउटा पहरेदारीको भूमिका निर्वाह गर्ने हो नि, त्यो पनि आउनु पर्यो. जस्तै हाम्रा विभिन्न किसिमका सङ्घ समूहहरू छन्, यी सबै एउटै डेस्टिनेसन हो, लास्टमा सम्मानित र मर्यादित मानव अधिकार को जीवनयापन गर्ने अथवा अनुभूति गराउने हो भने सबै लाग्नु पर्यो क्या, सबैले एकजुट भएर नराम्रोलाई नराम्रो हो कार्यान्वयन गर है,
किन डराउने कानुनको कार्यान्वयन गर्न म धेरै ठाउँमा भन्ने गर्छु. एउटा अमेरिकाको राष्ट्रपतिले मलाई पढाउँदा सरले भन्नुहुन्थ्यो लोकसेवाकोमा छोरी थिइन अरे 15 वर्षको, यस्तै साथीहरूसित साँझ हिँड्दाखेरि उनीहरूले रक्सी किनेर खाएछन् अरे होइन. अब त्यहाँ त अब उनी त नाबालिका बालिका भइन्, उमेर त पुरा हुनु युथ हुनु पर्यो, पुरा हुनु पर्यो रक्सी खानलाई. अनि त्यसपछि उनलाई प्रहरीले समात्यो, समातेपछि बाबासँग खबर पुग्यो भनेपछि ऊ कानुनमा दोषी देखियो. मेरो छोरी बालिका जुन ऊ भइसकेको छैन म्याचर, ऊ कानुनमा दोषी छ नि, तपाईँहरूले कारवाही गरेर पठाउनुहोस् भन्नुभयो अरे के. भनेपछि कानुनले कारवाही गर भनेर कानुन कार्यान्वयन गर्नको लागि किन डराउने के, कोही पनि डराउनु परेन. त्यसको लागि सबैले किन कानुन प्रोटेक्ट गर्नु पर्यो कि, पीडकलाई त सिकाउनु पऱ्यो नि त, गल्तीको रियलाइज त महसुस गराउनु पऱ्यो नि. आफ्नो किन नहोस् अथवा ठुलो पद किन नहोस्, जहाँसुकै किन नहोस्, तर ऊ दोषी भयो भने त दोषी नै हो नि. हो, त्यसमा कार्यान्वयन गर्नको लागि, दोषीलाई कारवाही गर्नको लागि, कानुन कार्यान्वयन गर्नको लागि सबैले सबै ठाउँबाट हस्तक्षेप नगरेर सपोर्ट गर्नुपर्छ, यस्तो देखिन्छ. हजुर, यहाँको टेबलमा अपाङ्गता र ज्येष्ठ नागरिकका सवाल कस्ता आउँछन्, ती मुद्दालाई कसरी सम्बोधन गर्छ? पछिल्लो समय चाहिँ ज्येष्ठ नागरिकको अधिकार, मानव अधिकार अवस्था अलिक संवेदनशील बन्दै गएको अवस्था छ. नम्बर एक, वैदेशिक रोजगारी, जुन यहाँ रोजगारीको अब बेरोजगारीको ले गर्दा रोजगारीको खोजीमा 12-15 हजारदेखि लिएर 20 हजारको लागि पनि खाडी मुलुकमा हाम्रो युवा शक्तिहरू प्रतिदिन 2500 हाराहारीमा करिब विदेशिन्छन्. नम्बर एक, युथहरू विदेशिन्छन्, अनि त्यस्तै मसल त ड्रेन हुन्छ नै, ब्रेन पनि ड्रेन हुन्छ हाम्रो. अनि त्यसपछि हाम्रो अलिकता यहाँ बचेकाहरू पनि जागिर पढाइ छोराछोरीकोमा सहर पस्ने पद्धति छ. आमा बुवाहरू गाउँमा पाखो बारी र कुरेर बस्ने अवस्था छ होइन. अनि त्यसले गर्दाखेरि अनि जुन हाम्रो यो सोसल मिडियाले पनि मान्छेलाई अलिकता संवेदनशीलहीन बनाएछ क्या, जस्तै मानवता विहीन एउटा यन्त्र जस्तो बनाएछ, यन्त्रमुखी जस्तो कि. अब एउटा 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 साइडमा मोबाइल बोक्यो, बस्यो गुनातिर खायो, अर्को अब मै बुहारी छु होइन, म अफिस जानुपर्छ, बिहान उठ्छु, छिटो पकाउँछु, खान्छु, राखिदिन्छु, जान्छु, साँझ आएर छिटो छिटो खुवाएर काम भ्याउन पाएँ, म पनि यसो साइडमा आफ्नो ल्यापटप लिएर लेख्न उड्न थाल्छु अथवा केही गर्न थाल्छु भनेपछि बा आमालाई टाइम दिने, जुन हिजोको हाम्रो एउटा पदसोपानिक थियो नि, एउटा संयुक्त परिवार, त्यो चाहिँ हराउँदै गएर अहिले न्युक्लियर फ्यामिली भन्छ कि. जस्तै म मेरो श्रीमान र दुईवटा छोराछोरी भयो भने भयो कि सेपरेट, बा आमालाई हेर्ने मान्छे चाहिँ परेर बा आमाप्रतिको श्रद्धा सम्मान, बा आमामा भएका ज्ञान गुण, उहाँको क्षमताहरूलाई युज गर्ने चाहिँ जेनेरेसन छैन के. जस्तै आमा बुवाहरूको त्यो पहिलाको कहानीहरू मेरो छोरीहरूले सुन्न चाहँदैन चाहँदैन अथवा त्यो माहौल नै बन्दैन कि. उहाँहरूमा कति अथाह ज्ञानहरू छ, सागर छ उहाँको होइन, त्यो सिपलाई हस्तान्तरण गर्न सक्ने अवस्था छैन. अब मानौँ चाइनाबाट करोडौँको जनै हाम्रोमा भित्रिन्छ अरे कि. जस्तै हाम्रो बा आमाले त जनै बाले त जनै बनाउन जान्नु भएको छ नि, त्यो अहिलेको पुस्तालाई प्रविधिसँग जोडेर हस्तान्तरण गर्ने हो भने त कति मजाले हाम्रा उद्योगहरू चल्छन्. बाहिरबाट आउने जुन जनैमा रोक लाग्छ र निर्यात जुन आयात कम भएर निर्यात आयात कम प्रतिस्थापन गरी निर्यात वृद्धि गर्न सकिन्छ कि, त्यतातिर ध्यान छैन. जस्तै मेरो आमाले कति राम्रो गुन्द्रुक बनाउन जान्नुहुन्छ, मेरो हजुरआमाले भने त्यसलाई प्रविधि जोड्ने भने त प्याकिङ र लेबलिङ गरेर अन्तर्राष्ट्रिय बजारमा उ गर्न सकिन्छ नि, त्यो छैन. तर जीवित देवताहरू, हाम्रा जीवित भगवानहरू, ज्ञानका पुञ्जहरू के, एक त माया ममता उचित छ सुचार पाएनन्, दोस्रो कुरा मान्छेलाई अलिकता मानवता को जुन संवेदना हो नि त्यो हराउँदै गएर टाइम दिन सकिन्न भनेर वृद्धाश्रमसम्म उच्च ओदाका व्यक्तिहरूले आमाहरूलाई वृद्धाश्रम पुर्याएका छन्, कतिलाई घरमा घाट बनाएका छन् भने कति चाहिँ छोराहरू युथहरू जुन विदेश दिँदाखेरि बा आमा यहाँ कुर्न बाध्य छन्, धन सम्पत्ति अथाह छ तर पनि आमा बुवाहरूलाई त्यो एक मुठी तातो पानी तताएर खान सक्नुहुन्न, दिने मान्छे छैन. यस्तो हेर्दै जाँदाखेरि अलि दुःखदायी छ. यस्तै घटनाहरू आउँछन्, छोराले निकाल्यो लर वृद्धाश्रममा सोधिदियो, खान लाउनु दिएन, हेला गर्यो. अस्ति भर्खरै मात्रै एउटा घटना, उच्च ओदाको उहाँ चाहिँ न्यायालयको धेरै माथिल्लो पोस्टको हुनुहुन्थ्यो, सबै कुरा नभनौँ यहीँ भक्तपुरभित्र,
तर पनि आमाको सम्पत्तिको नाममा उहाँ आमालाई बन्दी बनाएर राख्यो कि मुद्दा हालिदियो अंशचन्दनको. यस्ता घटनाहरू छन्, हजुरले हेर्न सक्नुहुन्छ. चाबेलमा आफ्नै छोरीलाई शेष पसेको बकस गरिदिन्, छोरीले बेचिदिएर भाइलाई रोडमा पुर्याइन्, त्यस्तो छ भने अब श्रीमान श्रीमती बिच पनि फेरि अझै बेमेल हुने के. कस्तो एउटा घटना आएको थियो भने श्रीमान अब रिटायर हुनुभयो अनि आध्यात्मतिर लाग्नुभयो, लागेपछि उहाँको अलि धेरै सम्पत्ति बुढा अब बुढा यस्तो दिनदिनै हिँड्यो भने त यो सम्पत्ति पनि उतै दिन्छन् कि भनेर उहाँलाई मेन्टलको औषधि खुवाइएछ कि अनि उपचार गर्न लानुभयो भने. यस्तो केसहरू पनि आएको थियो. पछिल्लो समय चाहिँ अलि दुःखदायी नै छ. जुन किसिमको सम्मान आदर गर्नुपर्ने हो त्यो छैन, तर उहाँमा भएको अथवा ज्ञान सिप अनुभवलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गरेर उहाँहरूलाई सम्मान गर्नु पर्ने जरुरी देखिन्छ. यसको लागि सबै अहिले तीन तहको सरकार छ, सङ्घीय प्रदेश र स्थानीय सरकार चाहिँ यसप्रति अलिक संवेदनशील भएर अब भन्ने नीतिहरूमा योजना कार्यक्रममा र बजेटको प्राथमिकतामा चाहिँ ज्येष्ठ नागरिकलाई राखेर उहाँहरूको संरक्षण सम्वर्धन गर्न जरुरी देखिन्छ. र अपाङ्गताको कुरा गर्दा फेरि अपाङ्गताको कुरा त्यस्तै भएछ. जुन अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने हाम्रो जुन सोच दृष्टिकोण मानसिकता नै परिवर्तन हुन सकेन के. घर परिवार समाज पूर्वजन्मको पाप हो भन्ने अब यति छन् त. कानुन कति छ हेर्नु न, हामी सिआरपिडीको युएनसिआरपिडीको पक्ष राष्ट्रमा ए नै छ होइन, निर्देशिका नै छ, धेरै का ऊहरू नीति नियम छ, संविधानमै छ, अब सबै कुरामा छ नि त. प्रोटेक्ट गर्नको लागि कानुन बनाउनु त हामी सिपालु छौँ नि, तर व्यवहारमा चाहिँ छैन. अझै पनि हाम्रो अपाङ्गता भएका दिदी बहिनीहरू भाइ बहिनीहरू खोरभित्र बाँच्न बाध्य हुनुहुन्छ, सिक्रीभित्र रहन बाध्य हुनुहुन्छ बाँधिएर, किनभने पूर्वजन्मको पाप भन्ने उचित उपचार पनि नगरिने, घरभित्रै लुकाएर राखिने. अझै यो भित्रको बौद्धिक अपाङ्गता र जो अटिजम त यस्तो भयावह डरलाग्दो छ, जसलाई राज्यले त्यति सम्बोधनै गर्न सकेको छैन कि. त्यो अधिकारलाई अपाङ्गताको अधिकार जुन अब यी विभिन्न घटनाहरू आउँछन् अपाङ्गता भित्रको पनि, जस्तै विभेदका घटना, विभिन्न लालसनाहरू, दुर्व्यवहारहरू यहाँले हेर्न सक्नुहुन्छ हाम्रो खबरहरूमा, पत्र पत्रिकाहरूमा. सबभन्दा बढी को पर्छ त बलात्कारको शिकारमा भने जुन बौद्धिक अपाङ्गता भएको महिलाहरू पढ्नुहुन्छ. उहाँलाई उहाँ कस्तोसम्म गरिन्छ अनि यो बलात्कारबाट जोगिन्छ अथवा अवान्छनित ऊ हुन्छ, गर्व रहन्छ भनेर गर्व निरोधक चक्कीहरू खुवाइन्छ अरे के, त्यतिसम्म गरिन्छ अरे उहाँहरूलाई. भनेपछि यो मानव अधिकारको दृष्टिकोणबाट हेर्दा यो कस्तो गम्भीर किसिमको विषय हो नि. यो त एकदमै सोच्नुपर्ने विषय हो नि. जति हुनुपर्ने हो छैन, तर सम्बोधन चाहिँ हुन थाल्यो. अब हाम्रा संरचनाहरू अपाङ्गता मैत्री छैनन्. अब यही पनि हजुरले कसैलाई ल्याएर इन्टरभ्यू लिन खोज्नु भयो भने कसरी ल्याउनुहुन्छ होइन. यही भवन पनि हेरौँ, अब यहाँ हाम्रा व्यवहारहरू पनि अपाङ्गता मैत्री छैनन्. हाम्रो जुन उच्च पदस्थ व्यक्तिहरू जुन न्यायको लागि बस्नु भएको छ, ती संरचनाहरू पनि अपाङ्ग मैत्री छैन, व्यवहार पनि छैन. हरेक दृष्टिकोणबाट हेर्दाखेरि यताको पाटो पनि दुःखदायी नै छ. जुन हामीले सोचेका छौँ नि, जुन हामी अन्तर्राष्ट्रिय पक्ष राष्ट्र छौँ, जुन हाम्रा कानुनहरू छन्, त्यति चाहिँ हाम्रो व्यवहारमा छैन. दूरदराजको त कुरै छोडिदिउँ, एउटा पहिचानै छैन. पहिचानमा पनि के छ भने रातो पासपोर्ट पायो भने रातो कार्ड पायो भने भत्ता पाइन्छ भनेर, अब सेतो कार्ड पहेँलो कार्ड र निलो कार्ड हुनेलाई पनि रातो कार्ड बनाइदेऊ भनेर प्रेसर आउँछ अरे के. भन्नु न, यस्तोसम्म अवस्था छ. पहिचान पहुँच र प्रतिनिधित्वको अवस्था चाहिँ सन्तोषजनक छैन. जति अब आउनुपर्ने हो, निजामती सेवामा आरक्षणको कुरा छ, सहभागिताको कुरा छ, सम्मानका कुरा, युएनसिआरपिडीले पनि त्यही भन्छ, सम्मानका कुराहरू गर्छ होइन, रोजगारीका कुरा, नीति निर्णयमा सहभागीका कुरा, स्वास्थ्यका कुरा, यति धेरै कुराहरू छ, पहुँचको कुराहरू गर्छ. हामीले पनि त्यही अनुसार गर्ने भनेर कानुन चाहिँ बनाएको छौँ. अब निर्देशिका नै छ पहुँचयुक्त भौतिक संरचनाको, त्यो पनि कार्यान्वयन भएको छैन. यस्तो अवस्था छ. व्यस्तताको बिच समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद. अब मलाई पनि यहाँ बोलाएर चाहिँ मेरो आवाजहरू राख्ने मौका दिनुभयो, यहाँ लगायत प्राविधिक
मित्र अनित कैलाश खबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। दर्शकवृन्द, आजको बसाई यति नै। हामी अर्को बसाईमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। कल्पनाजीसँग गीत सङ्गीतका विषयमा, उहाँ विशेष गरी गायिका पनि हो र अझ साहित्य क्षेत्रमा बढी दखल राख्ने व्यक्तित्व पनि हो, हामी अर्को बसाईमा यहाँहरूसँग जोड्नेछौँ। आजको बसाई यति नै। यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला, म पनि बिदा चाहन्छु। नमस्कार।